नमस्कार साथीहरु आजको भिडियोमा चाहिँ तपाईको फेसबुक चाहिँ हैन प्राइभेट राख्न चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्नुपर्छ यसको बारेमा छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यसमा चाहिँ के छ भने साथी यसमा चाहिँ तपाईको जस्तो कुनै कुनै पोस्टहरु हैन तपाईले पोस्ट गर्नुहुन्छ र कसैले चाहिँ नदेखोस् हैन आफ्नो जुन फ्रेन्ड सर्कलमा छ त्यस मान्छेले मात्र हेरोस् र आफ्नो कुनै जस्तो ट्यागहरु आउँछ पब्लिकली हैन कसैले तपाईको प्रोफाइल भिजिट गर्छ हैन वा तपाईले चाहिँ कसैले सर्च गर्दाखेरि नभिडियोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईले यो मैले जुन सेटिङ देखाउँदै छु हैन तिनीहरु गर्नुभयो भने तपाईले आफ्नो फेसबुकलाई चाहिँ प्राइभेट राख्न सक्नुहुन्छ यसको लागि चाहिँ सबभन्दा पहिला तपाई के गर्नुपर्छ भने अब कि तपाई फेसबुक लाइटबाट लगइन हुनुपर्छ हैन कि त यो फेसबुकको यो एप्स छ हैन यसबाट लगइन गर्नुस् म चाहिँ यसमा फेसबुक लाइटमा गए त्यसपछि यहाँनिर तपाईलाई चाहिँ हैन माथि चाहिँ तीनवटा डट छ यसमा क्लिक गर्नुस् त्यसपछि यस्तो तल आउँछ हैन सेटिङमा जानुपर्ने हुन्छ यहाँ सेटिङमा क्लिक गर्दिनुस् अनि सेटिङमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईले यस्तो खोल्न सक्छ हैन यहाँनिर चाहिँ हामी कहाँ जान्छौं भन्दाखेरि चाहिँ तल जान्छ प्राइभेसीमा हैन तपाईले देख्न सक्नुहुन्छ प्राइभेसी त्यसपछि प्राइभेसीमा क्लिक गर्ने अनि यहाँनिर चाहिँ हामीले यहाँनिर सेटिङ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ जस्तो यहाँनिर लेखेको छ who can see your future post भनेको चाहिँ तपाईको चाहिँ अब आउने फ्युचरमा आउने पोस्टहरु चाहिँ हैन पछि आउने पोस्टहरु कसले देख्न सक्छ भनेको चाहिँ यहाँनिर चाहिँ तपाईको चाहिँ पब्लिक हुन सक्छ यहाँनिर चाहिँ पहिले सुरुमा चाहिँ हैन पब्लिक भनेको मतलब चाहिँ तपाईले जुन फेसबुकमा पोस्ट गर्नुहुन्छ नि हैन त्यो चाहिँ सबैजनाले देख्छ के तपाईले तपाईको नामबाट कसैले खोज्यो भने त्यो सबैले देख्छ त्यही भएर चाहिँ यहाँनिर अप्सन दिएको छ जस्तो साथीहरु मात्र जस्तो हैन फ्रेन्ड्स भनेको छ फ्रेन्ड्स भनेको चाहिँ एउटा चाहिँ हैन एउटा चाहिँ तपाईको सिर्फ कि त तपाईको एउटा फ्रेन्डले मात्रै फ्रेन्ड सर्कलमा मात्रै कि त पब्लिकले कि त हैन तपाईको जुन चुनेर साथीहरुले राखेको हुन्छ तिनीहरु मात्रै जस्तो यहाँनिर चाहिँ फ्रेन्ड्स गरिदियो भने जति पनि तपाईको फेसबुक फ्रेन्ड मात्र छ हैन तिनीहरुले मात्र तपाईको फेसबुक पोस्ट चाहिँ देख्छ र अर्को रहेको चाहिँ लिमिट हु क्यान सी यो पोस्ट भनेको चाहिँ शेयर भनेको चाहिँ तपाईको जो पहिलाको जुन पहिला ओल्ड तपाईले पोस्ट शेयरहरु गर्नु भएको छैन तिनीहरु चाहिँ कसले देखाउन चाहनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ लेखिएको छ हैन यसमा खासै यो पोस्ट गर्नु पर्दैन तपाईले के चेन्ज गर्नु पर्दैन र अर्को चाहिँ हैन तल लेखेको छ हु क्यान सी द पीपल पेज एन्ड लिस्ट फलो यु फलो भनेको चाहिँ यसमा चाहिँ हैन तपाईले कसले फलो गर्दै हुनुहुन्छ हैन कसलाई के हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ कुन पेजलाई लाइक गरेछ भन्ने कुरा चाहिँ तपाईले यहाँ जुन पब्लिकमा राखिसकेपछि चाहिँ जो पनि तपाईलाई खोज्न आउँछ तिनीहरुले चाहिँ देख्छ यसले चाहिँ कुन चाहिँ पेज लाइक गर्यो कुन चाहिँ मान्छेले फलो गरेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्छ हैन यदि तपाईलाई चाहिँ हैन फ्रेन्ड तपाईको आफ्नो फ्रेन्डलाई मात्र थाहा पाओस् भन्न चाहनुहुन्छ भने तपाईले फ्रेन्डमा गर्दिनु हुन्छ हैन भन्ने मतलब तपाईले के फलो गर्दैछ भन्ने कुरा तपाईको फ्रेन्डले मात्र थाहा हुन्छ हैन र अर्को तलको दुईवटा अप्सन छ हैन कुनै साथीलाई जो चुनेर साथीहरु मात्रलाई थाहा पाओस् भन्नेलाई चाहिँ यहाँनिर चाहिँ तपाईको एक दुईवटा साथीहरु टिक लगाएर हैन सेभ गर्न सक्नुहुन्छ भने चाहिँ हैन आफैलाई मात्रै प्राइभेट राख्छु यो कसैले देखाउँदैन म के गर्छु के फलो गर्छु भन्नु भयो भने चाहिँ यहाँ आफैले ओन्ली मी गर्दैन हुन्छ हैन यसै राख्दै हुन्छ र अर्को चाहिँ यहाँ लेखेको छ हु क्यान सी योर स्टोरीज भनेको छ हैन तपाईको स्टोरी जुन हाल्नुहुन्छ हैन 24 घण्टालाई त्यो चाहिँ कसले चाहिँ देख्न सक्छ भनेको छ यहाँनिर चाहिँ पब्लिकले देख्छ अर्को चाहिँ फ्रेन्ड्स भनेको छ भनेको मतलब तपाईको फेसबुक सर्कलमा मात्र हैन कस्टम भनेको चाहिँ तपाईले सिलेक्टेड मान्छेलाई मात्र देख्न सक्नुहुन्छ तपाईले जस्तो यसमा चाहिँ फ्रेन्ड्स राख्दिदा हुन्छ हैन यो चाहिँ जति पनि साथी छ तिनीले मात्र देख्छ अब अर्को चाहिँ हैन तल रहेको छ हाउ पीपल फाइन्ड यु कन्ट्याक्ट भनेको छ भनेको मतलब तपाईले जुन कन्ट्याक्ट दिनु भएको छ हैन त्योबाट देखाउन चाहनुहुन्छ कि तपाईलाई भन्न खोजेको छ यहाँनिर चाहिँ हाउ पीपल फाइन्ड एन्ड कन्ट्याक्ट यु भने चाहिँ अनि तलबाट लेखेको छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भने चाहिँ कसले चाहिँ तपाईले फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्न सक्छ भने त्यो चाहिँ एभ्रीवन हैन कि त तपाईले जो चाहिँ साथी छ नि तिनीहरुको साथीले मात्रै सेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ सेन्ड पठाउनलाई तपाईले एक्सेप्ट गर्न चाहनुहुन्छ भने यो गर्दिनुस् हैन नत्र भने चाहिँ तपाईलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पब्लिकली पनि पठाउन मिल्छ भन्ने लेखेको छ यसमा चाहिँ पब्लिक राख्ने केही फरक पर्दैन अनि अर्को रहेको छ यहाँनिर चाहिँ हु क्यान सी योर फ्रेन्ड लिस्ट भनेको चाहिँ तपाईको फ्रेन्ड लिस्ट जति पनि छैन फेसबुकमा त्यो चाहिँ कसले चाहिँ देखाउन चाहनुहुन्छ यहाँनिर छ तपाईले जस्तो ओन्ली मी गरेछ हैन मैले चाहिँ यहाँनिर तपाईले साथीहरुले देखाउन चाहनुहुन्छ भनेको मतलब
यो गर्ने बित्तिकै तपाईँको फ्रेन्ड को छ भन्ने कुरो उनीहरूले थाहा पाउँछ। ओन्ली मी गरेपछि मात्रै उनीहरू कसैले पनि थाहा पाउनु त आफै एक्लैले मात्रै हेर्न पाउँछ, अरूले पाउँदैन। र त्यसपछि रहेको छ होइन, तल रहेको छ होइन, हु क्यान लुकअप युजिङ द इमेल एड्रेस यु प्रोभाइडेड भनेको चाहिँ तपाईँले कसैलाई इमेल दिएको छ भने होइन कसले देख्न सक्छ भनेको मतलब तपाईँले दिन सक्नुहुन्छ भनेको चाहिँ जसलाई दिएको छ त्यसले मात्रै देख्न मिल्छ भनेको, एभ्री वान त्यो केही फरक पर्दैन। अनि हु क्यान लुकअप टु युजिङ द फोन नम्बर यु प्रोभाइड भनेको चाहिँ होइन, यसमा ओन्ली मे गरिदिनुहोस् होइन। अनि डु यु वान्ट सर्च इन्जिन आउटसाइड अफ द फेसबुक भनेको चाहिँ फेसबुकको बाहिर पनि तपाईँले तपाईँको नामबाट कसैले सर्च गऱ्यो भने तपाईँको प्रोफाइल देखाउन चाहनुहुन्छ भनेर यहाँ चाहिँ गरेर चाहिँ यहाँ टिक ला हुन्छ, अनटिक गरेर सेभ गर्नुहोस् यसमा चाहिँ होइन। त्यसपछि भनेको चाहिँ बर्थडे कसले देख्न सक्छ भनेर लेखेको चाहिँ यहाँनिर चाहिँ होइन, तपाईँले साथीले मात्रै गर्दा हुन्छ यहाँनिर चाहिँ होइन। अनि बर्थडे इयर कहिले हो तपाईँको होइन, त्यो पनि तपाईँले चाहिँ ओन्ली मे गर्दैन हुन्छ, कसैले देखाउन चाहनुहुन्छ भने त्यसले त्यहाँ सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँको जो यो इमेल छ होइन त्यो खोजिसक्यो। यति गरिसकेपछि साथीहरू तपाईँलाई चाहिँ लगभग तपाईँको फेसबुक चाहिँ होइन प्राइभेट भयो भनेको मतलब तपाईँले जति पनि पोस्ट गर्नु भएको छ होइन त्यहाँ चाहिँ तपाईँले गरेको सिलेक्टेड मान्छेले मात्रै देख्न सक्छ। र तपाईँले जुन पोस्ट गर्नुभयो तिनीहरूले चाहिँ तपाईँले आफ्नो जुन सर्कलमा छ यिनीहरूले मात्रै देख्न पाउँछ, र कसैले इमेल दिएको छ भने उसले मात्रै तपाईँले खोज्न मिल्छ। र तपाईँले यो हेर्नको लागि चाहिँ होइन अर्को नयाँ आइडीबाट हेर्नुहोस् होइन, तपाईँको नाम सर्च गरेर हेर्नुहोस्, पाएन भने तपाईँले त्यो चाहिँ प्राइभेट भयो मान्नुहोस् होइन। पायो भने पनि तपाईँले चाहिँ जति पनि प्रोफाइल चेन्ज गर्नुभयो तपाईँले चाहिँ होइन पोस्टहरू जति पनि गर्नुभएको छ त्यति चाहिँ तपाईँले जुन फ्रेन्ड सर्कल राखेको छ तिनीहरूले मात्रै देख्छ। यति भएपछि लगभग 89% होइन 90 to 80% चाहिँ यो प्राइभेट नै मानिन्छ। यसरी आफ्नो प्रोफाइललाई चाहिँ प्राइभेट राख्न सक्नुहुन्छ साथीहरू। आजलाई यति गरौँ, भिडियो हेरिदिनु भयो धन्यवाद।